चिनाएर रोगबारे सचेतना फैलाएर र केही हामीले केही हदसम्म सकेसम्म औषधि उपचार गरेर र त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण स्वास्थ्य शिक्षा जसले चाहिँ भविष्यमा कुनै रोग भएमा छिटो चिन्ने त्यसको छिटो उपचार गर्ने र त्यसलाई चाँडै निर्मूल पार्ने गरी चाहिँ एउटा स्वास्थ्य शिक्षा पनि हामीले दिने एउटा कार्यक्रम राखेका छौँ र यो कार्यक्रममा हामीलाई सहयोग गरिदिनुहुने यहाँ केराबारी गाउँपालिका वडा नम्बर 5 वडा कार्यालय हाम्रो यहाँ जिल्ला स्वास्थ्य ज्योति सबैजनालाई चाहिँ एकदम हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैलाई जो सेवा दिन आउनुभएको छ उहाँहरूलाई सेवा दिनको लागि र जो लिन आउनुभएको छ उहाँहरूलाई लिनको लागि आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। रोटरी क्लबले धरान गोपालले आयोजना गरेको स्वास्थ्य शिविर कार्यक्रम यो 5 नम्बर वडामा गर्न गइरहेछ। त्यसको लागि चाहिँ एकदमै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र रोटरी क्लब धरान गोपाललाई चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु। हामी स्वस्थ हुनु नै पहिलो धन हो, त्यस कारणले यो क्षेत्रमा आएर चाहिँ आज हाम्रो डाक्टर साहबहरूले चाहिँ यो कार्यक्रमको आयोजना गरिराख्नु भएको छ र रोटरी क्लबले हरेक वर्ष मानवीय सेवा गर्ने कामहरू वर्षमा जहिले पनि यसरी नै विभिन्न ठाउँमा गएर यो कार्यक्रम स्वास्थ्य शिविर गरिरहेछ। त्यसको लागि धेरै धेरै शुभकामना छ र अहिले भाषणभन्दा पनि यहाँ स्वास्थ्य शिविरै पहिला सञ्चालन गर्नुपर्छ भनेर मैले छोटो मन्तव्य नै अन्त गर्दछु। धन्यवाद। यसै गरी समयको अभावले गर्दाखेरि हामी अगाडि कार्यक्रम फड्किरहेका छौँ र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि यो स्वास्थ्य शिविरमा उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी स्वास्थ्यकर्मी मित्रहरू सबैजनालाई हार्दिक नमस्कार, मानव अभिवादन व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रम विशेष धन्यवाद दिन चाहन्छु केराबारी गाउँपालिका तर्फबाट बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई साथै रोटरी क्लब र रोटरा क्लबलाई पनि। यो महत्त्वपूर्ण हामीले केराबारी गाउँपालिकाको तर्फबाट पनि हामी निर्वाचित भएर आएको पहिलोदेखि नै स्वास्थ्य क्षेत्रलाई चाहिँ हामीले प्रायोरिटाइज गरेर बजेट हामीले चाहिँ विनियोजन गरिरहेको अवस्था थियो होइन। केराबारीको चाहिँ भूगोल अलिकति विशेष गरी धेरैवटा वार्डहरू चाहिँ अहिले पनि दुर्गम वार्डहरू चाहिँ रहेको छ। जस्तै यो वार्ड पनि हामी दुर्गममै गर्छौँ होइन। त्यसैले यो वार्डको यो दूरदराजमा बस्ने जनताका लागि हामी केराबारी गाउँपालिका स्थानीय सरकार छँदैछौँ। सँगसँगै चाहिँ विभिन्न स्वास्थ्य संस्थाहरूमा काम गर्ने तपाईँ डक्टर साहबहरू स्वास्थ्यकर्मी मित्रहरूलाई पनि म एकदम आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मर्न समय यो बिदाको दिन पनि उपस्थित भएर चाहिँ जनताको लागि पनि केही समय दिनुपर्छ भनेर तपाईँहरूले यहाँ उपस्थित हुनुभएको छ। त्यसको लागि केराबारी गाउँपालिकाको तर्फबाट म तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। हामीले केराबारी गाउँपालिकाको तर्फबाट पनि स्वास्थ्यको क्षेत्रमा विभिन्न कामहरू गरेका छौँ जसको परिणामहरू क्रमशः देखिँदै गइरहेको अवस्था छ। हामीले सबै वार्डहरूमा दुर्गम वार्डहरूमा हामीले स्वास्थ्य इकाइहरू स्थापना गरेका छौँ। केराबारी पालिका अस्पताललाई हामीले 1500 चाहिँ नेपाल सरकारको लगानीमा अहिले निर्माणको चरणमा छ। त्यो हामीले डक्टर पनि एड गरेर हामीले अरू डक्टरहरू थपेर अरू स्वास्थ्यकर्मीहरू थपेर हामीले केराबारीको स्वास्थ्य संस्थालाई पनि हामीले अहिले इफेक्टिभ तरिकाले चलाइरहेको अवस्था छ र अहिले केराबारी गाउँपालिकाको चाहिँ सम्पूर्ण स्वास्थ्य इकाइहरूमा सँगसँगै केराबारी गाउँपालिकाको पालिका अस्पतालमा पनि बिरामीको फ्लो चाहिँ एकदमै बढिरहेको अवस्था छ होइन। त्यसको लागि यी यस्ता शिविरका कार्यक्रमहरूले अझ प्लस पोइन्ट हुन्छ। यसले पनि चाहिँ हामीले सोचेको हामीले देखेको सपना स्वास्थ्यको क्षेत्रमा 5 वर्षको अवधिमा के गर्छौँ भनेर हामी सोचेको छौँ। त्यसमा चाहिँ यी स्वास्थ्य शिविर कार्यक्रमहरूले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले म सम्पूर्ण टिमलाई इन्टायर टिमलाई म केराबारी गाउँपालिका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो संस्थाहरूसँगको सहकार्यमा अझ योभन्दा बढी मैले आज तपाईँहरूको उपस्थिति देखेँ म त एकदमै खुसी लागिरहेको छ। यो खालको उपस्थिति डक्टर साहबहरूको स्वास्थ्यकर्मीहरूको हुँदैन थियो क्या। एउटा लिमिटले एउटा बसमा आउनुहुन्थ्यो अथवा लिमिटले आउनुहुन्थ्यो अहिलेसम्मको शिविरहरू त्यसरी देखाएको थिएँ मैले। त्यसैले यो आयोजना विशेष गरी केराबारीको चाहिँ वार्ड 5 को स्वास्थ्य इकाइ र वार्ड कार्यालयलाई म धन्यवाद दिन चाहन्छु र यसको प्रभावकारिता अझ प्रचार प्रसार कम भएको हो कि हामी केराबारी गाउँपालिका तर्फबाट पनि तपाईँहरूले अलिकति अड जानकारी दिनुभएकोमा हामी बिरामीहरूलाई कलेक्सन गर्नको लागि चाहिँ अरू स्रोतहरू उपलब्ध गराएर पर केराबारी बजारको बिरामी पनि पढाउन सक्छौँ यहाँनिर हामीले। यो जुन खालको उपस्थिति छ म त्यसको लागि केराबारी गाउँपालिका तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा केराबारी बजारमा पनि अझ योभन्दा प्रभावकारी स्वास्थ्य शिविरहरू सञ्चालन गर्नको लागि तपाईँ हामी हातेमालो गर्नुको थोरै समय हामी जाहिर खान्छौँ हामी राजनीति गर्छौँ तपाईँहरू जाहिर चाहिँ डक्टरी पेसा स्वास्थ्य क्षेत्रमा लगाएर चाहिँ जनताको सेवा गर्नुहुन्छ। हाम्रो
चाहिँ अल्टिमेट डेस्टिनेसन भनेको जनताको सेवा गर्ने नै हो होइन चाहिँ त्यसैले हामी यो स्वास्थ्य संस्थाहरू र केराबारी गाउँपालिका वार्ड हाम्रो स्वास्थ्य इकाइहरूको चाहिँ सहकार्य र समन्वयमा हामी योभन्दा प्रभावकारी कार्यक्रम निकट भविष्यमा गर्नुपर्छ म यो तपाईँहरूलाई यही कार्यक्रम मार्फत प्रस्ताव गर्न चाहन्छु र सम्पूर्ण आज कार्यक्रममा उपस्थित सम्पूर्ण विशेष धन्यवाद तिनवटा संस्था मैले पुष्ट भने संस्थाका प्रतिनिधिहरूलाई म डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मान्यज्यू पनि आउनुभएको छ मैले चिनेको थिइनँ उहाँलाई म माग्न चाहन्छु उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यो दूरदराज दुर्गम भूगोलमा पनि आएर उपस्थित आफ्नो उपस्थिति जनाएर आफ्नो भनाएर राखिदिनु भयो म एकदम धेरै धेरै धन्यवाद दिन्छु र यो कार्यक्रम सभ्य र भव्य ढङ्गले सम्पन्न होस् यहाँ आज उपस्थित हुनुहुने सम्पूर्ण विशेष गरी चाहिँ आजको यो शिविरमा चाहिँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी यो शिविरबाट सकेसम्म तपाईँहरूले फाइदा लिएर र आगामी दिनमा अझ योभन्दा बढी चाहिँ योभन्दा ठुलो शिविरहरू हामी आयोजना गर्नेछौँ र सानो जानकारी दिन चाहन्छु हामी तिलगङ्गा आँखा अस्पतालको र केराबारी गाउँपालिकाको सहकार्यमा चाहिँ हामी निकट भविष्यमै केराबारी गाउँपालिकामा त्यहीँ अपरेसन केराबारीमै अपरेसन पनि गर्ने गरेको चाहिँ एउटा शिविर सञ्चालन गर्नेछु यो मैले सानो यही कार्यक्रम मार्फत जानकारी गराएँ र पुनः एकपल्ट सम्पूर्ण यो तिनवटा संस्थाका सम्पूर्ण प्रतिनिधिहरूलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै म मेरो छोटो भनेर यहाँ धन्यवाद वडा अध्यक्षज्यू अझै लिम्बू सर लगायत हाम्रो यस प्रोग्राममा चाहिँ महत्त्वपूर्ण ठानेर गरिमामै उपस्थिति जनाइदिनु भएको प्रदेशको सभासद माननीय यशोदा कास्तेज्यू लगायत सम्पूर्ण मेरा रोटेरियन मित्रहरू तथा मेरो रोट्र्याक साथीहरू र विशेष धन्यवाद चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान संस्थानको डाक्टरहरूलाई किनभने यो शनिबारको समय भनेको अमूल्य समय थियो कतिजना अब रेजिडेन्सी गरिरहेको छुट्टीमा पनि निम्तालाई स्वीकार गरेर आइदिनुभयो त्यसको लागि लगायत सम्पूर्ण केराबारी गाउँपालिकाका महानुभावहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु यहाँको यो न्यानो आतिथ्य माया मेरो यो मेरो होल रोटरी रोटरी रोटा इयर त्यो 23-24 चाहिँ एउटा अविस्मरणीय क्षणमा गनिनेछ यो साँच्ची नै महत्त्वपूर्ण मैले पनि सोचे थिइनँ यत्रो विशाल राम्रो हुन्छ भनेर अब अहिलेको परिस्थितिमा धेरै कुरा नगरौँ राज्यले नै तीन तहको सरकारमा स्वास्थ्यलाई विशेष ग्राह्यता राखेर प्रत्येक नागरिकले चाहिँ आधारभूत स्वास्थ्य पाउनु भनेको उसको नैसर्गिक अधिकार हो भन्ने मूल्य मान्यका साथ स्वास्थ्यमा सर्वव्यापी पहुँचको जुन नारा लिएर स्वास्थ्य नीतिमा हिँडिरहेको छ त्यसमा यो अब एउटा सानो खुड्किलोको रूपमा चाहिँ केराबारी गाउँपालिकाको पनि विशेष गरी वडा नम्बर 5 लागि चाहिँ एउटा सानो खुड्किलाको रूपमा हुनसक्छ भन्ने कुरा मलाई लागेको छ किनभने यो यस्तो यति धरान जस्तो नजिकै भएर पनि यसो हेर्दाखेरि चाहिँ वास्तवमा अलिक विकट जस्तै ठाउँ देखिन्छ यहाँ कति मान्छेहरू चाहिँ आफैले चाहिँ रोग लुकाएर भन्न नसकेर उ गर्न चाहिँ मान्छे बसिरहेको अवस्था छ यही सिलसिलामा हामीले यो कसरी यहाँ हामी आउने जमर्को गऱ्यौँ भन्दाखेरि यो केही दिन अगाडि चाहिँ हाम्रो यही कुमार सर मार्फत चाहिँ यो स्कुलमा पढ्ने साना विद्यार्थीहरूलाई जाडोको बेलामा चाहिँ उहाँहरूलाई अलिकति कठ्याङ्ग्रदाखेरि न्यानो लुगा भयो भने चाहिँ उनीहरूलाई पढ्न सुरुवात हुन्छ कि भन्ने उसमा चाहिँ हाम्रो क्लबले सानो जमर्को गरेर लगभग 30-40 विद्यार्थीहरूलाई चाहिँ एउटा सानो स्वेटर जुन सहयोगको रूपमा केही पनि थिएन त्यो कुरा चाहिँ हामीले वितरण गरेका थियौँ त्यसैलाई आधार मानेर पछि एउटा चाहिँ यो लामो चाहिँ यो आधार यहाँ आउने बनिरह्यो र आगामी दिनमा पनि चाहिँ हाम्रो सहयोग सद्भाव यहाँहरूसँग सहकार्यमा अघि गाउँपालिकाको अध्यक्षज्यूले भन्नुभए जस्तो निरन्तर रूपमा चाहिँ रहिरहनेछ मलाई आशा छ अब यति भन्दै म फेरि पनि सम्पूर्ण यहाँ उपस्थित गाउँपालिका अध्यक्ष लगायत सम्पूर्णलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु र यस वडाको चाहिँ सम्पूर्ण महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो हामी एकै दिन आएर चाहिँ हामीले सम्पूर्ण रोग चाहिँ निदान गरिदिने होइन कतिपय क्रममा चाहिँ रोग हेर्ने क्रममा कतिपय कुराहरू हाम्रो अब स्रोत आदानको कमीले गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ पत्ता नलाग्ने या कति अपुग हुनसक्छ हामीले सानो जमर्को गरेर औषधिहरू पनि केही वितरण दिन्छौँ वितरण गर्ने कोसिस गरेका छौँ जुन चाहिँ त्यो आफैमा मान्छेलाई दिएर कहिले पुग्दैन
त्यही भएर त्यसलाई चाहिँ सहयोगको रूपमा लिएर यसलाई गरेर र भोलिका दिनमा कसरी त्यसलाई चाहिँ अझ सहकारी चाहिँ बलियो बनाउँदै लगेर यहाँहरूको स्वास्थ्य सक्दो बढी यहाँहरूले चाहिँ हाम्रो यो अमूल्य समयमा चाहिँ डाक्टरहरू आएर चाहिँ जुन सेवा दिनुहुन्छ त्यहाँबाट सक्दो लाभ उठाउनुहोस् र केही परेको खण्डमा नजिकै बिपी कोइराला स्वास्थ्य परीक्षण छ, यो क्लब छ, रोट्र्याक क्लब छ र यहाँ गाउँपालिकाको स्वयं चाहिँ स्वास्थ्यको मान्छेहरू हुन्छ, उहाँहरूसँग समन्वय गरेर कसरी यहाँहरूलाई पछिका दिनमा अझ स्वास्थ्यमा चाहिँ हामीले सहज पुर्याउन सक्छौँ भन्ने त्यो हाम्रो कोसिस चाहिँ जारी रहनेछ। यति भन्दै सम्पूर्णलाई म फेरि पनि नमस्कार दिँदै यो चाहिँ यही समाप्त गरेको हुन्छ। नमस्ते, यति बेला चाहिँ अहिले हाम्रो तिनवटा संस्था बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यसै गरी रोट्र्याक क्लब र रोटरी क्लब अनि केराबारी गाउँपालिका वार्ड नम्बर 5 यो वडाको समन्वयमा चाहिँ यो 8 विधामा चाहिँ स्वास्थ्य शिविर भइरहेको छ, जुन चाहिँ यति बेला केराबारी 5 वडा कार्यालयको परिसर, यो जनसेवा प्रावि र स्वास्थ्य सेवा परिसरभरि भइरहेको छ। मलाई लाग्छ आज लगभग 300-500 हारारी चाहिँ बिरामीहरूले यो सेवा लिनुहुनेछ। यो एक दिने हो, यहाँ लगभग धेरै महानुभावहरू चाहिँ अब आफ्नो किसिमको बिमार छ जसले चाहिँ ठाउँमा पुगेर उपचार गर्न सक्नुभएको छैन, उहाँहरूलाई लाभ मिल्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। के छ यसको उद्देश्य चाहिँ के छ सर? हाम्रो ठ्याक्कै भन्नुपर्दा यो जुन कार्यक्रम आयोजना गर्नुभएको छ लगभग छ, यसको उद्देश्य चाहिँ के लिएर तपाईँले गर्नुभएको थियो? उद्देश्य भनेकै अब यहाँको जनतालाई स्वास्थ्य सम्बन्धी लाभ होस् भन्ने हो। यहाँ सानो स्वास्थ्य चौकी पनि छ र पालिकाले पनि आफ्नो तरिकाले स्वास्थ्य अभियान चलाइरहेको छ, तथापि पनि पर्याप्त नभएको कारणले यस्तो अभियानहरू चाहिँ यो क्लब यस्तो सामाजिक उत्तरदायित्व वहन गर्ने क्लबहरूले समन्वय गरेर गर्दाखेरि उहाँहरूले पनि एउटा सामाजिक उत्तरदायित्व वहन हुने र यहाँको चाहिँ जनताले पनि लाभ पाउने उद्देश्य हो। र यो चाहिँ यहाँको वडा कार्यालयले समन्वय गरेको छ र रोट्र्याक क्लब र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकहरूको सहकार्यमा भएको छ। उहाँहरू धरानबाटै आउनुभएको हो? सबै धरानबाट आउनुभएको छ। मैले बुझ्न चाहेको चाहिँ केराबारी ठुलो एरिया छ, ठुलो ठाउँ छ, अब टाढो टाढाबाट आउने मान्छेहरूलाई चाहिँ के छ तपाईँहरूको यातायात सुविधाहरू कसरी? अहिले चाहिँ हाम्रो जेनिथ इङ्ग्लिस मिडियम स्कुलको बसले चाहिँ सामान्यतया धेरै होइन ठिक्क ठिक्क चाहिँ वृद्ध आमा बुवाहरूलाई चाहिँ उसारले काम गरिदिनु भएको छ र सँगसँगै अरू चाहिँ सार्वजनिक यातायात बस टेम्पो आफ्नै निजी हिसाबले उहाँहरू आउनुभएको छ। यो क्षेत्रकै हिसाब पालिका र यो 5 वडा चाहिँ निकै ठुलो छ एरियाको हिसाबले, उता धरानको कि सिमानादेखि लिएर 6 वडा यता पारिसम्म ठुलो एरिया छ र अलिकति भौगोलिक हिसाबले चाहिँ अलिक कठिन हो, तथापि बिरामी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ आएर सेवा लिनुहुन्छ भने आज सेवाग्राही जुन हुन्छ सेवा जुन सेवा दिँदै हुन्छ डक्टरहरू, उहाँहरूको सङ्ख्या मैले थोरै मात्रामा देखेँ, के छ उहाँहरूको सङ्ख्या, कतिजना आउनुभएको ठ्याक्कै? उहाँहरूले हामीलाई भनेअनुसार चाहिँ 60 टिम भन्नुभएको तर अहिले 60+ हुनुहुन्छ, किनभने बिपी कोइराला स्वास्थ्य केन्द्रमा चिकित्सकहरूको विद्यार्थीहरूको टिम पनि ठुलो छ र रोट्र्याक क्लब अफ धरान का चाहिँ हाम्रा चाहिँ आदरणीय दाईहरू स्वयं सेवामा लागिरहनु भएको छ, त्यसो भन्दा लगभग 120+ उहाँहरू टिम आउनु भएको छ। यसमा म अत्यन्तै खुसी छ, उहाँहरूलाई पनि हार्दिक आभार छ, धन्यवाद व्यक्त गर्न चाहन्छु। कुन कुन विभागमा आज जाँच हुनेछ, जस्तै ओडल होला, कोही हात खुट्टा हात जोड्ने हुन्छ, के छ? चर्मरोग तथा यौन विशेषज्ञ हुनुहुन्छ, त्यसै गरी स्त्री यौन स्त्री डिपार्टमेन्ट हुन्छ, डेन्टिस्ट हुनुहुन्छ होइन, अनि सामान्य तथा के भनेर लगभग यहाँ 7-8 विधामा चाहिँ उपचार भइरहेको छ, आँखादेखि नाकान घाँटीदेखि लिएर हार्ड जोड्ने डिपार्टमेन्ट सबै भइरहेको छ, तपाईँले अहिले त्यो ब्यानरमा पनि देख्न सक्नुहुन्छ, राम्रो भइरहेको छ। तपाईँ एउटा यहाँ स्थानीय भएको कारणले मैले यस्तो कार्यक्रमहरू यो क्षेत्रलाई कतिको आवश्यक थियो तपाईँहरूलाई, यहाँ तपाईँ देखिराख्नु भएको छ स्वास्थ्यको लागि निकै टाढो टाढो जानुपर्ने हुन्छ, यो चाहिँ कतिको आवश्यक छ जहाँनिर अन्त्य गरिदिनु? एकदमै आवश्यक पनि हो र योभन्दा अगाडि पनि देशमा अस्ता साथीभाइहरूले पनि गरिरहनु भएको छ, अस्ति भर्खरै आँखाको शिविरहरू पनि चलाउनु भयो र अन्य शिविरहरू पनि चलिरहेकै छ। र यो दुःख बिमार भन्ने कुरा अब अहिलेको गाउँघरको परिवेश, गाउँघरको आर्थिक अवस्थाको कारणले पनि उहाँहरू ठुलो बिमार नभइन्जेलसम्म अस्पताल नपुग्ने स्थिति हुन्छ, यो प्रारम्भिक चरणको अवस्थामै उहाँहरूले कम्तीमा उपचार गराउनु पर्ने रहेछ, तपाईँलाई यो रोग लागेको रहेछ भन्ने कुरा प्रष्ट भयो भने उहाँहरू अझ ठुलो दीर्घकालीन रोगबाट बस्नुहुन्छ, त्यस कारण पनि यो एकदमै लाभदायी र एकदमै आवश्यकता छ। गाउँघरको मान्छे खेतीपाती जग्गा जमिन अब सबै यता यता गाउँघरकै काममा अस्तव्यस्त हुन्छ, आफ्नो उपचारमा कम ध्यान गइरहेको हुन अवसर हुनसक्छ,
त्यसो भएको हुनाले एकदमै जरुरी छ जसले चाहिँ एउटा प्रारम्भिक चरणको आफ्नो रोग लाग्दै गरेको अवस्थामै उहाँहरूले थाहा पाउनु भएर निदान भयो भने ठुलो सङ्कटबाट बच्न सकिन्छ नि त।